पछिल्लो पटक नेपालमा जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै गुणस्तरीय र भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको छ। नेपालमा रहेका विदेशी कूटनीतिज्ञ तथा नेपाल आउने पर्यटकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउँदै आएको एउटा अस्पताल हो सिवेक हस्पिटल। सहुलियत मूल्यमा अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ यस हस्पिटलले। सन् 1982 एउटा क्यानेडियन परियोजनाका कर्मचारीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न स्थापित यो स्वास्थ्य संस्थाले आफ्नो सेवा विस्तार गर्दै हाल सिवेक हस्पिटल प्राइभेट लिमिटेडको रूपमा सञ्चालनमा रहेको छ। काठमाडौँको लैनचोरमा अवस्थित यस अस्पतालले सबै प्रकारका रोगका उपचार गर्दै आइरहेको छ। आफ्नो विश्वसनीय उपचार अनुसन्धान र नेपालमा स्वास्थ्यको बारेमा जानकारीका लागि यो हस्पिटलले अन्तर्राष्ट्रिय क्षेत्रमा नै ख्याति कमाएको छ। खास रूपमा केनेडियन एउटा वाटर प्रोजेक्ट थियो, केनेडियन इन्टरनेसनल वाटर एनर्जी कन्सल्टेन्ट्स भन्ने, त्यो प्रोजेक्टलाई मेडिकल केयरको लागि आफ्नो आफ्नै क्लिनिक जरुरी भएको हुनाले 1982 सुरु भएको थियो। त्यसपछि बिस्तारै बिस्तारै यो क्लिनिक चाहिँ अरू मान्छेहरूले पनि युज गर्नु थाले अनि ट्राभल मेडिसिन सेन्टरको रूपमा डेभलप हुँदै गयो। तर 1996 आएपछि यो हाम्रो प्राइभेट जोइन्ट भेन्चर हस्पिटलको रूपमा परिणत भयो। म 1993 यो संस्थामा आबद्ध छु र 20 मेडिकल डाइरेक्टरको रूपमा कार्यरत छु। यो खास जेनरल हस्पिटल नै हो तर यहाँ अलिकति फोकस चाहिँ ट्राभल मेडिसिन रिलेटेड हुन्छ भन्न मतलबले विदेशी पर्यटकहरू नेपाल आउने बिरामी पर्दा या उनीहरू अरू देश जाँदा बिरामी नपर्नलाई के गर्ने भन्ने परामर्श लिन र साथै नेपालीहरू पनि यहाँबाट विदेश जाँदा के स्वास्थ्य सम्बन्धी जानकारीहरू हासिल गर्नुपर्छ, रोगहरू लाग्नुभन्दा पहिले सुईहरू के लगाउनुपर्छ भन्ने परामर्श सेवा लिन त्यस्तोको लागि पनि आउनुहुन्छ। बिरामी भएको आउनेहरूलाई चाहिँ हामी आकस्मिक सेवा छ, इनपेसेन्ट सेवा छ, आइसियु सेवा, हामी सबै सेवा चाहिँ प्रदान गर्छौँ। उहाँहरूलाई जस्तो जरुरी छ त्यस्तो सेवा प्रदान गर्छौँ। हामीसँग फुल्ली इक्विप्ड ल्याबोरेटोरी पनि छ। अनि विदेशीहरूलाई लाग्ने सबभन्दा धेरै लाग्ने रोग भनेको नै पेट सम्बन्धी हो। झाडा बान्ता, दिसा लाग्ने, पेट दुख्ने, वाकक लाग्ने, यस्तो समस्याले त 30% जति बिरामी यस्तो सेवाको लागि आउनुहुन्छ। त्यसको लागि हाम्रो ल्याबोरेटोरी वेल इक्विप छ। हाम्रो टेक्निसियन्सहरू, ल्याबमा काम गर्ने टेक्नोलोजिस्टहरू, उहाँहरू धेरै क्वालिफाइड हुनुहुन्छ यसमा काम गर्नलाई। अनि त्यो सम्बन्धी सेवा सबभन्दा ठुलो सङ्ख्यामा त्यस्ता बिरामीहरू आउनुहुन्छ। अनि अरू चाहिँ श्वास प्रश्वास सम्बन्धी बिरामीहरू 16% जति हाम्रो बिरामीहरू चाहिँ श्वास प्रश्वास सम्बन्धी सेवा लिनलाई आउनुहुन्छ। जस्तो कि अब सास फुल्ने, निमोनियाहरू हुने, हाई एल्टिच्युड लागेर आउनुहुने त्यस्तो बिरामीहरू हुनुहुन्छ 16% जति। अनि 10% जति चाहिँ चोटपटक लागेर, हात खुट्टा भाँचिएर, चोटपटक लागेर, एक्सिडेन्टमा परेर यस्तो खालेहरू हुनुहुन्छ अनि छाला सम्बन्धी समस्या लिएर आउनुहुन्छ। त्यसबाहेक अब ट्रेकिङ जाने बिरामीहरूलाई लाग्ने लेख लाग्ने रोग लागेर पनि निकै नै बिरामीहरू यहाँ आउनुहुन्छ। अनि अब ट्रेकिङ जानु अघि अब लेख लाग्ने समस्याबाट कसरी बच्ने भन्ने परामर्श लिन पनि आउनुहुन्छ। लेख लागिसकेपछि अब उद्धार भएर आएका बिरामीहरू पनि आउनुहुन्छ। यसबाहेक अब कुकुरले, बाँदरहरूले टोकेका बिरामीहरू रेबिस सम्बन्धी सुईहरू लगाउन आउनुहुन्छ, ज्वरो आएका बिरामीहरू आउनुहुन्छ। यसबाहेक हामीले चाहिँ प्राइमरी केयर भन्नाले प्रारम्भिक जुन मान्छेलाई हो रोग लाग्नबाट बस्ने उपायहरू गर्नुपर्ने त्यस्तोहरूको लागि पनि निकै नै मानिसहरू आउनुहुन्छ। विदेशी कूटनीतिज्ञ पर्यटकहरू यस अस्पतालमा स्वास्थ्य उपचारका लागि जाने गरेका छन्। यति मात्र होइन, नेपालीहरू पनि यस अस्पतालमा उपचारका लागि जाने गरेका छन्। यस हस्पिटलको गुणस्तरीय र विश्वसनीय उपचार सेवाबाट विदेशी तथा स्वदेशी नागरिकहरू निकै नै सन्तुष्ट छन्। अत्याधुनिक एवं उत्कृष्ट प्रविधिको प्रयोग गरी उपचार गरिने भएकाले यस हस्पिटलको सेवा गुणस्तरीय रहेको छ। मेडिकल साइन्सका दर्जनौ नवीनतम प्रविधिहरू भित्र्याएर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस सिवेक हस्पिटलले। नेपाल सरकारको सहयोग राम्रै छ भन्छु, किनभने हाम्रो लाइसेन्सहरू रिन्यू गरिरहनु भएको छ, होइन, हामीलाई काम गर्नलाई इन्करेजमेन्ट गरिरहनु भएको छ। अहिले आएर हामीलाई
त्यो अर्ली वार्निङ सिस्टममा पनि हामीलाई चाहिँ राख्नु भएको छ. अहिले हाम्रो एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनले अर्ली वार्निङ सिस्टममा पनि हामीलाई इन्क्लुड गर्नुभयो. किनभने कहिले कहिले के हुन्छ भने ट्राभलरलाई सबैभन्दा पहिले रोग लाग्छ. अब हाम्रो कम्युनिटीमा फैलियो भनौँ न, टाइफोइड फैलियो या डेङ्गी फैलियो भने सबभन्दा पहिले ट्राभलरलाई हुन्छ के. त्यस्तो हुने हुँदाखेरि अब हामीलाई अर्ली वार्निङ सिस्टममा पनि अहिले इन्क्लुड गर्नुभएको छ. भनेपछि अहिले राम्रै उहाँहरूले पनि यसको महत्त्व बुझ्नुभएको छ, अहिले राम्रै सहयोग गर्नुभएको छ हामीलाई. बिरामीहरू यस्तो सानो ठाउँमा, सानो हस्पिटल, हामी त 1500 हस्पिटल हो, सानो हस्पिटलमा सबै किसिमको सेवाहरू उपलब्ध हुँदाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ. यहाँ हाम्रो स्ट्रेन्थ भनेकै बिरामीहरू आउने बित्तिकै हेरिन्छ, धेरै कुर्नु पर्दैन. ल्याबोरेटोरीको रिजल्ट, ल्याबोरेटोरी परीक्षण गर्दा पनि रिजल्ट हाम्रो चाँडै नै आउँछ, धेरै चाँडै आउँछ हुँदाखेरि. अनि उहाँहरूको डायग्नोसिस चाँडो हुन्छ, औषधि उपचार चाँडो हुन्छ. जस्तो यो रिजल्टको लागि तिमी भोलि आऊ, एक्सरे गरे म भोलि रिपोर्ट लिन आऊ, अब सिटी स्क्यान गरेँ भोलि रिपोर्ट लिन आऊ भन्नु पर्दैन. हाम्रो चाहिँ तुरुन्त जस्तो सबै हुन्छ. भनेपछि सही उपचार दिनु पाइयो, गर्दा बिरामी पनि खुसी हुन्छ. नेपाली बिरामी र विदेशी बिरामीको फरक के छ भनेदेखि, एउटा उनीहरूलाई थाहा पाएर मात्रै औषधि गर्नु मन लाग्छ. मलाई के रोग लागेको छ, मलाई यदि भाइरस हो भने एन्टिबायोटिक चाहिँदैन भन्ने उनीहरू त्यस्तो सोचाइबाट आउँछन् होइन. अनि के रोग लागेको छ भन्ने पत्ता लागेपछि मात्रै औषधि गराउन मन पराउँछन्. अनि हाम्रो यहाँ काम फटाफट हुन्छ, हुँदाखेरि त्यो धेरै जसो हामी डायग्नोसिस भएपछि मात्रै औषधि गर्ने हुनाले उनीहरूलाई यो पद्धति मनपर्छ, भन्दा धेरै सेटिस्फाइड नै हुनुहुन्छ. अनि धेरै हाम्रो भर्ना गरेर धेरै राख्दैनौँ कि हामी, परे मात्रै भर्ना गर्ने, सबभन्दा छोटो टाइमलाई भर्ना गर्ने. किनभने हामीलाई थाहा छ विदेशमा घुम्न जाँदाखेरि बिरामी भएर हस्पिटलमा बस्न त कसैलाई पनि मन पर्दैन होइन. हामी आफै बाहिर गयौँ भने पनि नि घुम्न गएको छ कहाँ हस्पिटलमा बसिरहने. सो सबभन्दा छोटो पिरियड हस्पिटलमा राख्ने र अनि कोही कोहीलाई चाहिँ फेरि घरै जानु मनपर्छ. खुट्टाहरू भाँचियो भने अपरेसन गर्नुलाई घरै जानु रुचाउँछन्, त्यस्तोलाई हामीले चाहिँ घरै जानलाई प्रबन्ध मिलाउँछौँ. यो सबैले गर्दा टुरिस्टहरूको निकै राम्रो रुचि छ हाम्रो हस्पिटलप्रति. अब एकचोटि मलाई थियो कि अब बेहोस भएको छ मेरो बिरामी, बेहोस हुन खोजिरहेको छ या लड्खराइरहेछ, बोल्दाखेरि बोले बुझिँदैन भनेर अब रिमोट एरियाबाट फोन गर्नुभयो भने के गर्ने भनेदेखि, उनीहरूसँग कहिले कहिले डेक्सामेथाजोन भन्ने ट्याब्लेट पनि हुन्छ कि, त्यो ट्याब्लेटले चाहिँ शरीरको ब्रेनमा भएको पानी फाल्नुलाई अलिक चाँडो मद्दत गर्छ. त्यो ट्याब्लेट खान सक्छ भने त्यो ट्याब्लेट खाऊ, अनि त्यो मान्छेलाई तुरुन्त तल झार भन्ने सल्लाह दिन्छौँ हामी होइन. तुरुन्त तल झार्दाखेरि अब के छ उपाय उनीहरूसँग, मान्छेले बोकेर झार्छन् या याकहरू चढेर आउलान् होइन, त्यसो गरी आउने हुँदाखेरि उहाँहरूसँग त को हाम्रो समन्वय नगए त हाम्रो कामै हुँदैन. किनभने आखिर बिरामीसँग बस्ने फ्रन्टलाइन अफ मान्छेहरू त उहाँहरू नै हो नि, ट्रेकिङ गाइडहरू नै हो, जसको चाहिँ त्यो ट्रेकरको लाइफै उसको हातमा हुन्छ भने जस्तो हुन्छ एक किसिमले होइन. किनभने कति रुटहरू त अप्ठ्यारा छन्, कतै पुल छैन होइन, खम्बामा टेकेर हिँड्नुपर्छ, कतै गाह्रो रुट हुन्छ. अनि धेरै जसो पर्यटक, अब म त भन्छु कि 95% जति पर्यटकले आफ्नो बिमा लिएर आएका हुन्छन्. अब त इन्डियाबाट घुम्न आउने पर्यटक, चाइनाबाट घुम्न आउने, हाम्रो छिमेकी देशबाट आउनेहरूले पनि बिमा गरेका हुन्छन्, स्वास्थ्य बिमा. उनीहरूलाई थाहा छ उनीहरू माउन्टेनमा जाँदा बिरामी भयो भने त्यहाँ स्वास्थ्य उपचार धेरै जसो उपलब्ध हुँदैन, त्यसैले काठमाडौँ फर्किनुपर्छ भनेर उनीहरूले बिमा गर्छन्. अब विदेशीको हकमा त्यो छ. अब उनीहरूले बिरामी भयो भने धेरैले चाहिँ आफ्नो बिमा कम्पनीलाई फोन गर्छन् अथवा ट्रेकिङ गाइड, ट्रेकिङ एजेन्टले बिमा कम्पनीलाई फोन गरेर उनीहरूले जा भन्छन् त्यहाँ जाने हो. त्यो चाहिँ यहीँ जा भनेर अरूले तोक्नु मिल्दैन. त्यो बिमा कम्पनीहरूको उनीहरूको आफ्नै नियम कानुन हुन्छ, उनीहरूलाई कुन स्वास्थ्य संस्थासँग काम गर्न मन लाग्छ त्यो किसिमले चल्छन् उनीहरूको हाल किसिममा अघि. अब हामीले चाहिँ के छ भनेदेखि, हामीले गर्न सक्ने अब चाहिँ एउटा सेवा सल्लाह सुझाव दिन सक्ने हो. त्यसको लागि मैले भने कि हामीले चाहिँ अब हामीले फोन कल लिन्छौँ भनेर भनेका छौँ. टुरिस्टले जुनसुकै बेला पनि हामीलाई फोन गर्न सक्छ. हामी चाहिँ बायस नभइकन उनीहरूलाई तिमीले यसो गर्दा हुन्छ. अब जस्तो कि खुम्बु क्षेत्रमा 40% लेख लाग्ने समस्या हुन्छ खुम्बु क्षेत्रमा है. 4000 मिटर माथिसम्म ट्रेक गर्न जानेलाई 40% लेख लाग्ने रोग लाग्छ. त्यो भनेको मतलब यो होइन कि त्यहाँबाट सबैजनाले हेलिकप्टर लिएर फर्किनु पर्यो भन्ने होइन. त्यो लेख लाग्यो, कपाल दुख्यो, वाकवाक लाग्यो, खानु मन लागेन भने एक रात त्यहीँ बस्ने अरू औषधिहरू जस्तो कि प्यारासिटामोल, आइबुप्रोफेन, एसिडेजोलोमाइड अथवा डायमोक्स भन्ने औषधि खान सकिन्छ. त्यहीँ एक रात बस्ने, एक रात बसेर फाइदा भयो भने फेरि माथि जानु सकिन्छ होइन.
धेरैले त्यसो गर्छन् थाहा पाएकाहरूले इन्फर्मेसन छ भने त्यसो गर्छन् थाहा छैन म मर्छु कि भन्ने डर लाग्नेले मात्र हेलिकप्टर बोलाएर फर्किन्छन् सो त्यो हामीले इन्फर्मेसन दिनु क्रुसियल छ कि तिमीले लेख लाग्दैमा झरिहाल्नु पर्दैन तल लेख लाग्यो भने त्यहीँ बस्ने निको हुन्छ अनि माथि जाने 24 घन्टा आकस्मिक सेवाका साथै बहिरङ्ग अन्तरङ्ग शल्यक्रिया लगायतका सुविधाका अलावा विदेशी पर्यटकहरूलाई लक्षित गरी चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ सिवेक हस्पिटलले विशेष गरी उच्च पर्वतीय रोगहरूको उपचारमा यस अस्पताल अब्बल रहेको छ यस हस्पिटलमा जनरल मेडिसिन सर्जरी अर्थोपेडिक फिजियोथेरापी इन्डोस्कोपी रेडियोलोजी स्त्री रोग तथा बाल रोग नाक कान घाँटी सेवा प्याथोलोजी बहिरङ्ग सेवा दन्त लगायतका सेवाहरू उपलब्ध छन् यस हस्पिटलमा विभिन्न विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गर्दै आइरहेका छन् यस हस्पिटलमा आइसियुको पनि व्यवस्था रहेको छ वर्षेनी हजारौँ स्वदेशी तथा विदेशीले यस अस्पतालमा उपचार गर्ने गरेका छन् यस अस्पतालले आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ अस्पतालले प्रदान गर्दै आइरहेको सुविधाहरूबाट बिरामी बिरामीका परिवार तथा आफन्तजनहरू सन्तुष्ट छन् बिरामीहरूलाई पारिवारिक वातावरणमा उचित ध्यान दिएर सरल सुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने अस्पतालको रूपमा रहेको छ यस सिवेक हस्पिटल हाम्रो अस्पतालमा आउने बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ असङ्ख्य बिरामी यो हाई एल्टिट्युड इलनेस अथवा हामीले जुन उच्च पर्वतीय रोग भन्छौँ त्यसैको कारणले गर्दाखेरि आउनुहुन्छ उहाँहरूमध्ये धेरैजसो चाहिँ हाम्रो अस्पताल आइपुगिजेलसम्म धेरै राम्रो भइसकेको हुनाले किनभने अब यो हाई एल्टिट्युडमा चाहिँ तल ओर्लिसकेपछि आफै ठिक हुने कन्डिसन भएको भएर हामीले खासै धेरै चिज चाहिँ गर्नु पर्दैन तर त्यो भन्दा भन्दै सिवेक हस्पिटलमा तपाईँको एकदमै सिभियर खालको हाई एल्टिट्युड इलनेस जुन हामीले फोक्सो अथवा दिमागमा पानी भर्ने हेस अथवा हेप भन्छौँ त्यस्तो रोगदेखि लिएर अब निमोनिया फ्लू डायरिया होइन त्यसपछि अब हातखुट्टा भाँचिएर लडेर आफूहरू पनि धेरैजना हुनुहुन्छ र कोही कोही चाहिँ अब धेरै नै दिन भर्ना भएर बस्नुपर्ने स्थिति पनि आउँछ कतिपय बिरामीहरूलाई हामीले सघन उपचार कक्ष अथवा आइसियुमै राखेर पनि उपचार गर्नु परेको छ त्यही भएर ठ्याक्कै एउटै खालको बिरामी भन्दा हामी कहाँ जस्तो पनि बिरामी आउन सक्छ है सो कुनै थाहा हुँदैन ठ्याक्कै यस्तै बिरामी नै आउँछन् भनेर तर असङ्ख्य रूपमा चाहिँ एउटा एल्टिट्युड रिलेटेड अनि अर्को चाहिँ डायरियाको पेसेन्टहरू चाहिँ धेरै आउँछन् हामी जति पनि ट्रेकिङ अथवा क्लाइम्बिङ गर्न आउने पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफू चनाखो हुनु पऱ्यो म कुन ठाउँमा जाँदैछु कस्तोमा जाँदैछु र त्यहाँ जाँदाखेरि हुनसक्ने समस्याहरू के हुन् भन्ने औनाउनु पऱ्यो त्यसको लागि जस्तै हाम्रो सिवेक हस्पिटलकै वेबसाइटमा पनि धेरै इन्फर्मेसन पाइन्छ हामीलाई इमेल गरेर सोध्न सक्नुहुन्छ उहाँहरूले है र अर्को कुरा भनेको आफ्नो पुरानो भएको रोग तथा समस्याहरू चाहिँ एकचोटि आफ्नो डक्टरलाई देखाएर आउँदा राम्रो हुन्छ अर्को कुरा भन्नुपर्दाखेरि यहाँ आइसकेपछि त्यो रुटको बारेमा राम्ररी थाहा पाउने त्यो रुटमा नजिकै भएका स्वास्थ्य संस्थाहरूको बारेमा किनभने हाम्रो लोकल स्वास्थ्य संस्थाहरू छन् धेरै ठाउँमा त्यसको बारेमा थाहा पाउने र त्यसले गर्दाखेरि चाहिँ केही प्रब्लम परिहालेमा कहाँ जाने भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाउनु भयो भने उहाँहरूको अब ट्राभल चाहिँ अलि सरल हुन्थ्यो होला आफूले थाहा पाउनु भयो भने राम्रो हुन्छ होला र अब नेपाल भनेको एकदमै रमणीय ठाउँ छ होइन म आफै पनि ट्रेकिङ गर्ने भएकोले मलाई एकदमै यो भन्न चाहिँ लाग्छ कि एकदम हामी नेपालीहरू धेरै नै वेलकमिङ छौँ उहाँहरूलाई र हाम्रो नेचुरल ब्युटी जुन हामीलाई भगवान्ले दिएका छन् राम्रो होइन त्यसमा चाहिँ उहाँहरू आएर ट्रेकिङ गरिदिँदाखेरि हाम्रो इकोनोमीलाई पनि टेवा पुग्छ र हामी त्यो कुरा त सधैँ वेलकम नै गर्छ पानीबाट प्रभावित हुने अथवा प्रसारित हुने रोगहरू चाहिँ हामी कहाँ हाम्रो लोकल पपुलेसनमै पनि धेरै छ त्यसमाथि झन् अब विदेशी पर्यटकहरू र पाहुनाहरू आउँदाखेरि उहाँहरू चाहिँ यसबाट एकदमै अनभिज्ञ हुनुहुन्छ सो उहाँहरूलाई अब आफ्नो देशमा धाराको पानी नै गिलासमा हालेर खाने बानी भएको मान्छेहरूलाई हामी कहाँ यहाँ आउँदाखेरि त्यो रोग लाग्नु स्वाभाविक हो र प्रब्लम भनेको एक त हाम्रो पानी सप्लाई नै इनफ छैन र भएको सप्लाईको पानी पनि राम्ररी ट्रिटेड हुँदैन र त्यसले गर्दाखेरि चाहिँ अब आफै पानी ट्रिटमेन्ट गरेर खानुपर्ने बाध्यता छ अथवा अब मिनरल वाटर किनेर खानुपर्ने बाध्यता उहाँहरूमा छ
त्यसले गर्दाखेरि यो त एकदमै हामीले सुधार्नु पर्ने पक्ष भनेकै पानीबाट प्रसारित रोगमा चाहिँ नेपालले डेफिनेटली इम्प्रुभमेन्ट गर्न सक्छ र त्यसको पहिलो स्टेप भनेको जुन सप्लाई हुने पानी हो त्यसलाई चाहिँ राम्रो ट्रिट गरेर दिन सकिन्छ त्यसले टुरिस्टहरू त भइहाल्यो हाम्रो जेनरल पपुलेसनलाई पनि अब झाडा पखाला र पानीबाट लाग्ने अरू रोगहरूबाट चाहिँ बचाउँछ यस हस्पिटलले नेपाल लगायत अन्य मुलुकमा भ्रमण गर्दाखेरि स्वास्थ्यमा आउन सक्ने समस्या लगायतका विषयमा परामर्श समेत प्रदान गर्दै आइरहेको छ पर्वतारोहण र पदयात्रामा जाने पर्यटकहरूको स्वास्थ्यमा केन्द्रित स्वास्थ्य परामर्श सेवा समेत यस हस्पिटलले प्रदान गर्दै आइरहेको छ समस्या केही ट्रेकिङ रुटमा भयो भने मैले भने जस्तो तपाईँले त्यो लोकल लेभलमै धेरै जसो ह्यान्डल हुन्छ है कि अब हामीलाई फोन आयो भने चाहिँ के हुन्छ भनेदेखि त्यहाँ हरेक हाम्रो अब डक्टर्सहरू सबै परिचित हुनुहुन्छ त्यो धेरैजसो यो उद्धार गर्नुपर्ने समस्या आउने धेरैजसो खुम्बुमा हो मैले भने है अब धेरैजसो हाम्रो डक्टरहरू खुम्बु क्षेत्रमा गइसक्नु भएको छ घुम्नलाई म त फेरि चाहिँ हिमालय उद्धारसँग 3 महिना भोलिन्टियर गरिसकेँ है हामीलाई त्यो रुटहरू सबै थाहा छ के रुटहरू सबै थाहा छ कहाँ बिरामी भयो अब कपाल दुख्यो वाक वाक लाग्यो मलाई रिङ्गटा लाग्यो अब मैले के गरौँ भन्नु पर्ने भने त हाम्रो सल्लाह त्यही हुन्छ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् माथि नजानुहोस् होइन एउटा गाइड लिएर बस्नुहोस् गाइड लिएर बस्नु पऱ्यो एउटा मान्छे साथमा चाहिन्छ के किनभने त्यो सिम्टमहरू बिग्रिँदै गयो भने त त्यो कतै फर्किनु पऱ्यो नि त तल झर्नु पऱ्यो झन् हुँदा है हुँदाखेरि एउटा चाहिँ साथी साइड आफ्नो साथमा राखेर त्यहीँ बस्नुहोस् अब यो यो औषधि सेवन गर्नुहोस् त्यहीँ बस्नुहोस् तपाईँलाई समस्या पऱ्यो भने तपाईँको नजिकै यो स्वास्थ्य संस्था छ भनेर पनि हामीले भन्न सक्नु पऱ्यो त्यो होइन भने चाहिँ यदि होइन मलाई अब सास फुल्दै गयो मेरो या म चाहिँ कन्फ्युज हुँदै गएँ या हिँड्न गाह्रो भयो लडखडाउँदै गएँ भनेपछि त्यो चाहिँ सिभियर एल्टिच्युडको सिभियर लेख लाग्ने समस्या हो जसमा चाहिँ फोक्सोभित्र पानी हुने टाउकोभित्र पानी हुने भन्दाखेरि त्यो मृत्यु पनि हुनसक्छ त्यो मानिसको हुँदाखेरि त्यसलाई जतिसक्यो चाँडो झार्नु पऱ्यो त्यस्तो अवस्थामा चाहिँ हामीले होइन तिमी त अब हेलिकप्टर लिएर या कसैको बुई चढेर या याक चढेर तल झर्नु पऱ्यो भन्ने सल्लाह दिन्छौँ हामी अब अनि त्यहीँ चाहिँ अब उपचार गर्ने ठाउँहरू तिनीहरू ठाउँ थाहा छ हामीलाई अक्सिजन लगायो भने त अब धेरै कम्ता हुन्छ हुँदाखेरि त्यहाँ गएर अक्सिजन लगाऊ या ग्यामो ब्याग भन्ने पनि हुन्छ त्यहाँ हाई एल्टिच्युड एरियाहरूमा ग्यामो ब्यागमा चाहिँ त्यो ब्यागमा हालेर त्यो खुट्टाले प्रेसर दिएपछि त्यो भित्रको प्रेसर बढ्छ गर्दा अलिक बढी अक्सिजन दिन सक्छौँ त्यो मान्छेलाई हामी त्यो कहाँ ग्यामो ब्याग पाइन्छ पनि थाहा छ यो ब्याग ग्यामो ब्यागभित्र बस या अक्सिजन लगाऊ अनि त्यतिले पनि भएन भने तिमी तल झर्नुपर्छ भनेर त्यो किसिमको सल्लाह दिन्छ इन्टरनेसनल सोसाइटी अफ ट्राभल मेडिसिन त्यो अन्तर्राष्ट्रिय संस्थामा नि क्लिनिक लोकेटर भन्ने हुन्छ किनभने अब पर्यटकहरूलाई त बिरामी भयो भने कहाँ जाने भन्ने थाहा पाउनु पऱ्यो हुँदाखेरि त्यो एउटा इम्पोर्टेन्ट सर्भिस हो क्लिनिक लोकेटर भन्दाखेरि त्यो संस्थामा आबद्ध संस्थाहरूले चाहिँ कतिले त्यहाँ साइनअप गरेका छन् भन्दा नेपालमा चाहिँ क्लिनिक लोकेटरमा हाल्यो भने सिवेक क्लिनिक आइहाल्छ सिवेक क्लिनिक आइहाल्छ त्यसैले त्यही हो अब त सर्च इन्जिनहरू युज गरेरै मान्छेले पत्ता लाउने हो नि आजकल त ट्रेकिङ इन नेपाल भन्ने लोनली प्लानेटको गाइडबुकहरूमा पनि नेपालमा बिरामी भयो भने कहाँ जानु भन्दा सिवेक क्लिनिक इज वान अफ द सेन्टर्स मेन्सन हुँदा त्यताबाट पनि आउँछ यो त यो फेरि सबै ल्याङ्ग्वेजेसमा छापिन्छ हरेक देशको टुरिस्टहरूले यो किन्छन् तर आजकल त अझ योभन्दा पनि नेटै युज गर्ने भएर धेरैले थाहा पाउँछ आफ्ना सेवा सुविधाहरूलाई विस्तार गर्दै अगाडि बढिरहेको छ यो हस्पिटल नेपाल भ्रमणको क्रममा रहने पर्यटकहरूको प्रभावकारी स्वास्थ्य सेवा सुविधामा ध्यान दिँदै आएको छ यस सिवेक हस्पिटलले यस अस्पतालले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस अस्पतालप्रति स्वदेशी तथा विदेशीहरूको विश्वास अभूतपूर्व रूपमा बढेको छ स्वास्थ्य समस्याहरू त टुरिस्टहरूलाई हुने जे छ त्यही नै हो 2020 पनि हगि अब त्यसबारे हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ अहिले हालै मात्रै आएर हामीले के डिसाइड गऱ्यौँ भनेदेखि हामीले हो 24 घन्टा हामी फोन सेवा उपलब्ध गराउँछौँ टुरिस्टहरूलाई हाम्रो यो डक्टरहरू सबै नै ट्राभल मेडिसिन जाँचमा सर्टिफाइड हुनुहुन्छ दे आर क्वालिफाइड डक्टरहरू हुनुहुन्छ ट्राभल मेडिसिन सेवा प्रदान गर्न अनि यस्तै काम गरिरहनु भएको कति वर्ष भइसक्यो भन्दाखेरि हामीलाई लाग्यो कि हामी नै हो सबैभन्दा क्वालिफाइड यस्तो फोन लिनमा अब टुरिस्टले अब खुम्बुमा क्षेत्रमा ट्रेकिङ गर्नु गए पनि अन्नपूर्ण क्षेत्रमा ट्रेकिङ गर्नु गए पनि चितवन पार्कमा गए पनि केही स्वास्थ्य समस्या आयो भने हामीलाई फोन गर्न सक्नुहुन्छ यहाँ फोन त सधैँ गर्न सक्नुहुन्थ्यो तर हामीले एउटा डेडिकेटेड फोन लाइन बन्दोबस्त गरेर हामीले अब जुन भिजिट नेपाल 2020 सेक्रेटेरिएटलाई त्यो किसिमले हामी सहयोग गर्न सक्छौँ भनेर
त्यो गर्न लागेका छौँ एउटा अनि अर्को चाहिँ अब सरकारले के गर्न सक्छ सरकारले गर्नुपर्ने कुराहरू पनि धेरै छन् हामी सक्ने कुरा मात्रै गरौँ अघि नसक्ने कुरो धेरै गरेर त काम छैन हामीले अब टुरिस्टहरूलाई लाग्ने भनेको पेट सम्बन्धी समस्या त मैले भनिहालेँ नेपाल आउने पर्यटकहरू 30% जतिलाई पेट सम्बन्धी स्वास्थ्य समस्या हुन्छ त्यो के हो दूषित खानेपानीले ब्याक्टेरिया खान्छौँ भाइरस खान्छौँ होइन खानेपानी खाना पानी दूषित भयो भने धेरै कुरो रोग लाग्न सक्छ हामीलाई हुँदाखेरि त्यो सम्बन्धी के गर्न सकिन्छ भनेर भन्दाखेरि एउटा चाहिँ अब यहाँ त धेरै ब्रान्ड छन् मिनरल वाटर 1 लिटर बोतल छ 20 लिटर जारहरू छन् अब 1 लिटर बोतल त सिल भएर आउँछ 20 लिटरको जारहरू त सिल भएर त्यसरी त आउँदैन पसलमा यतिकै राखेको हुन्छ कतै छोपेर पनि राखेको हुन्छ गर्दाखेरि सरकारले यहाँ उपलब्ध हुने सबै ब्रान्ड 1 लिटर बोतल या 20 लिटर जारहरू सबैलाई एउटा चाहिँ टेस्ट गरेर स्ट्यान्डर्डाइज गरोस् यो चाहिँ ठिक छ यो ठिक छैन भनेर त्यो त गर्न सकिन्छ नि होइन त्यो एउटा गरोस् भन्छु के म कसरी घटाउने त पेटको समस्या त्यो एउटा ठुलो काम गर्छ सरकारले त्यो भयो भने एउटा अर्को चाहिँ हुने हो रेस्टुरेन्ट हाइजिन इम्प्रुभ गर्यो भने पेटको समस्या घट्छ भनेर जमैकाले देखाइसकेका छ जमैका भन्ने देशले हाम्रो पनि यहाँ एउटा स्टडीमा हामीले देखाइसकेका छौँ कि जति बाहिर रेस्टुरेन्टमा खायो त्यति चाहिँ पेटको समस्या हुन्छ त्यो हामीलाई पनि लागेकै कुरा हो जति धेरै भोज खान्छौँ त्यति हामीलाई पेटको समस्या हुन्छ होइन त्यस्तै त्यो सम्बन्धी के त अब रेस्टुरेन्टहरूको सबै इम्प्रुभ गरेर सबै अहिले तत्कालै त हामी गर्न सक्दैनौँ के गर्न सक्छौँ भने तालिम दिन सक्छौँ रेस्टुरेन्टका कुकहरू वेटरहरू सबै गर्नलाई रेस्टुरेन्टमा काम गर्नेहरू होटेलमा काम गर्नेहरू खाना सम्बन्धी काम गर्नेहरू सबैलाई सरकारले तालिम त अर्गनाइज गर्न सक्छ नि नभए पनि हामी कम्युनिटीले गर्न सक्छौँ होइन हाम्रो बिग टुरिस्ट एरियाहरू काठमाडौँ पोखरा चितवन बर्दिया भनौँ यस्तो ठाउँहरूमा केही तालिम दिन सक्यौँ भने पनि राम्रो हुनसक्छ अब श्वास प्रश्वास सम्बन्धी समस्याको लागि हाम्रो के छ भने हाम्रो पल्युसन हामीले कन्ट्रोल गर्न सक्नु पऱ्यो अलिकति हाम्रै श्वासमा हाम्रै स्वास्थ्यमा कति नराम्रो असर पारिराखेको छ यसले होइन यो धुवा धुलो बढेर अलिकति केही उन्मुक्ति पाउन त सकिन्छ नि केही त हदमा इम्प्रुभ भएकै छ तर यसमा अलि बढी मेहनत गर्नु पऱ्यो हामीले होइन सवारी साधनहरूलाई टेस्ट गरेर रद्दीलाई निकाल्न सक्नु पऱ्यो जुनले चाहिँ कालो धुवा फालेर हिँडिरहेको छ ग्रिन स्टिकर छ भने पनि त्यसलाई हामीले सडकबाट तान्न सक्नु पऱ्यो नि त त्यस्तो गर्नु पऱ्यो अर्को कुरा रोड सेफ्टी एकदमै इम्पोर्टेन्ट कुरा अहिले कति नेपाली मरिरहेछन् खसेर बसहरूबाट होइन हाम्रो किनभने बाटोमा न्यूनतम पूर्वाधार तयार भएको छैन त्यो बाटोलाई ग्राभल गर्न सक्यौँ भने पनि माटोको बाटोलाई ग्राभल गर्न सक्यौँ भने पनि यस्तो समस्या आउँदैन थियो होला है ओभर क्राउडिङ बसमा ओभर क्राउडिङ त्यो कन्ट्रोल गर्न किन सक्दैनौँ होइन यो त हाम्रो इच्छा नभएर हो नि इच्छा शक्ति नभएर इच्छा शक्ति भए त ओभर क्राउडिङ त बसमा हामीले कन्ट्रोल गर्न सक्छौँ नि त होइन जान जान्छ भने त त्यसमा धेरै नचढो भन्नु सक्नु पऱ्यो नि त ठाउँ ठाउँमा चेकिङ राख्नु त सकिन्छ नि होइन बसको ओभर क्राउडिङ रोडलाई ग्राभल गर्ने होइन यस्तो कामहरू त ध्यान दिनु पऱ्यो नि सरकारले खालि भिजिट 2020 भनेर कराएर मात्रै त भएन नि होइन बेसिक चिज हामीले गर्न सक्नु पऱ्यो के त्यो अनि अर्को चाहिँ अब लेक लाग्ने समस्या भएर मर्छन् पर्यटकहरू मर्छन् नेपाली मर्छन् अस्ति हालै टिलिचो लेकमा घुम्न गएको नेपाली पर्यटक मर्यो होइन अब त मोटरसाइकलबाट मनाङ पुगिन्छ त्यहाँबाट टिलिचो पुग्न गाह्रो छैन यो त धेरै आन्तरिक समस्या पनि भइसक्यो सो यसबारे हामीले कसरी निदान गर्ने त यो टोटल्ली प्रिभेन्टेबल चिज हो के यो त प्रिभेन्ट गर्न सकिनँ यो त वी हेभ टु एम फर 0 एल्टिच्युड इलनेस डेथ्स है कि यसको लागि यो उनै हो नलेज नै हो के हामीले नलेज कहाँ दिने त अब विदेशी पर्यटकलाई त हामीले एयरपोर्ट अराइभलमा इफ यु आर ट्रेकिङ प्लिज पिकअप दिस भनेर एउटा इन्फर्मेसन दिन सक्नु पऱ्यो के गर्ने होइन लेक नलाग्न के गर्ने त्यति राख्न सक्नु पऱ्यो अनि हाम्रै अहिले माउन्टेन एरियाजमा धेरै ठाउँमा मेडिकल सेटअपहरू छ लुक्लामा छ सबैभन्दा धेरै एल्टिच्युड इलनेस अथवा लेक लाग्ने समस्या खुम्बु क्षेत्रमा हुन्छ त्यो हाम्रो हेलिकप्टर रेस्क्यु डेटाले नै बताउँछ 90% हेलिकप्टर रेस्क्यु माउन्टेन रेस्क्यु खुम्बुबाट हुन्छ खुम्बुमा धेरै ठाउँमा चाहिँ मेडिकल एड पोस्टहरू छन् लुक्लामा हस्पिटल छ नाम्चेमा क्लिनिक छ त्यसपछि फेरिचेमा छ हगि अनि माथि गोक्योमा छ मचेर्मोमा छ खुन्ने हस्पिटल छ यी ठाउँहरूको बारे पर्यटकहरूलाई ज्ञान छैन हाम्रो नेपालीलाई पनि ज्ञान छैन यो बारे हामीले बताउन सक्नु पऱ्यो अन्नपूर्ण क्षेत्रमा मनाङमा छ अब अन्त पनि सायद कतै छ कि तर मनाङमा छ हामीलाई थाहा छ कि हिमालय रेस्क्यु उद्धार सङ्घले चलाउँछ क्लिनिक है बिजी सिजनमा त्यसैले त्यो ठाउँहरू हामीले युज गर्नु पऱ्यो अब जोमसुममा छ उता है अब हामीले चाहिँ के छ भने हामी धेरै ठुलो हुन चाहँदैनौँ हामी किन हामी
हामी धेरै ठुलो भएरै अहिले खुलिरहेको ठुलो ठुलो हस्पिटलहरूसँग कम्पिटिसन गर्ने हाम्रो मकसद होइन. यो जेनरल हस्पिटल भयो भने ट्राभल मेडिसिनमा फोकस भएको हुनाले यही सर्भिस प्रोभाइड गर्न हामीलाई अहिलेको यही फेसिलिटीबाटै सम्भव छ. हामीले एउटा अपरेसन थिएटर राख्यौँ किनभने इमर्जेन्सी सर्जरीहरू पऱ्यो भने यहाँबाट अन्त बाहिर बिरामी सार्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ सेवा अहिले यहीँ नै प्रदान गर्छौँ हामीले. हुँदाखेरि हामी सानो भए पनि हामी सेल्फ सफिसियन्ट भएर यसैबाट सेवा प्रदान गर्छौँ. हामीले पोखरामा एउटा हस्पिटल खोलेका छौँ, अर्को हाम्रो इम्पोर्टेन्ट डेस्टिनेसन पोखरा हो, जहाँ चाहिँ बिरामीहरूले अब कुकुरहरू टोकेको बिरामी रेबी सुई लाउनलाई काठमाडौँ आउनु पर्थ्यो, अब त्यो जरुरी छैन. हाम्रो सुई सेवाहरू डक्टर्सहरू क्वालिफाइड डक्टर्सहरू हुनुहुन्छ, त्यहाँ बिरामी भर्ना गर्ने फेसिलिटी पनि छ, बेसिक एक्सरे अल्ट्रासाउन्ड सबै फेसिलिटी हाम्रो पोखरामा पनि छ. गर्दाखेरि पोखरामा नै हामी सेवा प्रदान गर्न अहिले सक्षम र धेरै मानिसहरू धेरै खुसी हुनुहुन्छ कि पोखराबाट काठमाडौँ आइहाल्नु परेन भनेर. आइहाल्नु पर्दा गाह्रो छ नि, फेरि काठमाडौँबाट पोखरा फर्किनु पर्यो, गर्दाखेरि त्यता त्यो भेगको बिरामीहरूलाई हामी त्यही नै सेवा उपलब्ध गराउन सकिरहेका छौँ. एकदमै खुसी लागेको छ. अब अहिले काठमाडौँ र पोखरामै सीमित छौँ हामी, पछि अन्त ठाउँ भन्न सक्दिनँ. अन्त ठाउँ अरूले गरिरहनु भएको छ, त्यो धेरै त्यो होडबाजीमा लागेर धेरै जानु पनि ठिक छैन. अरूहरूले नै राम्रै सेवा दिइरहनु भएको छ भने ठिकै छ, हाम्रो त सेवा दिने नै आइडिया हो होइन. अरूहरूले पनि राम्रै सेवा दिन सक्नुहुन्छ भने हामी नै त्यहीं पुग्नुपर्छ भन्ने पनि छैन. हाम्रो फोकस चाहिँ क्वालिटी पेसेन्ट केयर, अनि त्यही हो ट्राभलरलाई कसरी चाहिँ हामीले बेस्ट वर्ल्ड क्लास सर्भिस प्रोभाइड गर्ने हाम्रो मोटिभ नै त्यही हो. म सधैँ मेरो डक्टरहरूलाई भन्छु कि हामीले बिरामीलाई हेर्दाखेरि हामीले वाट इज अभाइलेबल इन दिस वर्ल्ड, यो रोगको लागि हामीले प्रोभाइड गर्न सक्छौँ सक्दैनौँ. हामीले गर्न सक्दैनौँ भने हामी रिफर गर्छौँ अर्को हस्पिटल नेपालभित्र, सक्छ कि सक्दैन. त्यो पनि सक्दैन भनेदेखि हामीले विदेशमा कन्ट्याक्ट गरेर विदेशमा पठाउँछौँ. त्यसैले त्यो किसिमले हेर्छौँ हामीले त्यो बिरामीको लागि संसारमा अभाइलेबल बेस्ट ट्रिटमेन्ट प्र्याक्टिस के हो त्यो नै अभाइलेबल गराउने हो. यस सिवेक हस्पिटलले दिने उपचार सेवा अन्तर्राष्ट्रिय स्तरको रहेको छ, त्यसै कारण हजारौं सेवाग्राहीहरूको मन जित्न सफल भएको छ यस सिवेक हस्पिटल. आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस सिवेक हस्पिटल प्राली.